हुन्छ अब के गर्ने पञ्चायत सम्मेलन केको पञ्चायत सम्मेलन बजेटले सक्यो अब बजेटले पास गर्न सक्दैन अनि अब सम्मेलन गरेर के गर्ने अब यो सरकारले यति चाहिँ गर्छ तपाईँलाई पञ्चायत ल्याएर गान्तोकको बेस्ट राम्रो राम्रो होटलमा तपाईँलाई राखिनेछ अब तपाईँलाई त्यहाँनिर होटलमा खानु राम्रो गाउँ व्यवस्था मिलाउने छ हुन सक्यो भने हुन सक्छ तपाईँको होटलको रुम रुममा तिमी टी र तिमीको चायपत्ती र त्यसमा सानो प्याकेज सानो लिफा आउन सक्छ अनि जम्मै जम्मै यो प्रुडी पार्टीको कार्यकर्ता तपाईँको रुम रुममा आएर तिमी टी र तपाईँलाई प्याकेज चढाउन सक्छ अनि तपाईँलाई त्यो होटलमा करन्टीमा जाने कि डान्स बारमा जाने कि कहाँ जाने तपाईँलाई जम्मै छुट दिनु सक्छ अनि तपाईँलाई है हाम्रो पार्टीलाई सघाउ भन्न सक्छ त्योभन्दा बेसी अधिकार दिने कुरा गर्नेवाला छैन अस्ति यहाँ सरकारले ट्राइबल माग्नु भएको दिल्लीमा हामी 12 जाति ट्राइबल हुनुपर्छ भनेर दिल्लीको 5 स्टार होटलमा लगेर राख्यो अशोका होटल त्यो होटलमा एक रात सुतेको चाहिँ एउटा रुममा बसेको चाहिँ कम्ती भनेको 9,000 रुपियाँ हो अनि बेसी 30,000 रुपियाँसम्म चाहिँ एउटा रुमको त्यो सुतेको मात्रै बसेको मात्रै चाहिँ चार्ज दिनुपर्छ खाएको त कति हो कति अनि त्यो होटलमा लागेर चाहिँ ट्राइबल माग्नु गएको भनेर केन्द्र सरकारले ट्राइबल माग्यो अनि त्यसरी सिक्किम सरकारले चाहिँ ट्राइबल माग्नु जाँदा चाहिँ 5 स्टार होटलमा बस्दाखेरि केन्द्र सरकारले पत्याउँछ आफ्नो कुरा सिक्किम हाउस त्यत्रो रुम छ आफ्नै भवन छ तर आफ्नो भवनमा बसेन किन राखेन भन्दाखेरि यो सरकार त खालि मौज मस्ती मात्रै छ खालि मजा गर्नु छ अनि त्यहाँनिर त्यस्तो गर्यो भने अबको सम्मेलन पनि त्यति नै गर्दा त्योभन्दा बेसी पञ्चायतले केही गर्नेवाला छैन कारण हाम्रो सरकारमा घोषणा भएको छ पञ्चायत प्रेसिडेन्टलाई स्टेट मिनिस्टरको दर्जा दिएर तपाईँलाई त्यो सम्मानको साथमा सम्मानमा दिएर अधिकारको दिएर अधिकार दिएर राख्नेछौँ जिल्ला पञ्चायतहरूलाई जिल्लाको सरकारको रूपमा स्थापित गरेर तपाईँलाई जिम्मा दिनेछौँ अनि त्यस्तो योजना लिएर आएको छ भने अब सबैजनालाई साथमा लिएर आउनुहोस् र हाम्रो पार्टीमा सहभागी बन्नुहोस् र